नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। हामी संवादमा विशेष गरी देशका समसामयिक विषयमा संवाद गर्ने गर्छौं। आज पनि हामी देशमा हेर्ने हो भने पछिल्लो समय महँगी ह्वात्ते बढेको छ। जनताको चुलोदेखि खाद्यान्न लगायतका यावत समस्याहरू देखिन थालेको छ र चुलो बल्ने कि नबल्ने भनेर जनता दुख छटपटाइरहेका छन् र अहिले बर्खा मास पनि सुरु भइसकेको छ र विभिन्न ठाउँमा पहिरो खस्ने, डुबान पर्ने यावत समस्या पनि हामीले हरेक वर्ष भोग्दै आइरहेका छौँ। त्यति मात्र होइन, सरकारले ल्याएको भू उपयोग जुन नीति छ त्यसले गर्दाखेरि जनताले आफ्नो भएका जाय जेथा धितोमा राखेर ऋण नपाउने भनेर सरकारले जुन नीति ल्यायो, भू नीति, त्यसले गर्दाखेरि जनताले शास्ति पाइरहेका छन्। विद्यार्थीहरू अलपत्र परेका छन्। विदेशमा पढ्न जाने विद्यार्थीहरू त्यति मात्रै छैन, बेरोजगार छ, गरिबीको चपेटा उस्तै छ। सँगसँगै सरकारले बजेट ल्यायो, बजेटमा भनेको छ कृषिमा क्रान्ति गर्छु भन्यो। त्यति मात्र होइन, कृषि सँगसँगै रोजगार सृजना गर्छु, गरिबी निवारण गर्छु भनेको छ। अत्यन्तै राम्रा कुराहरू, कार्यक्रमहरू, नीतिहरू बजेटमा समावेश भएका छन्। तर पनि जनताको जीवन भने आजको स्थितिमा हेर्ने हो भने जस्ताको त्यस्तै छ। व्यवस्था परिवर्तन भयो, हामीले धेरै जनप्रतिनिधि पनि पायौँ, ती पात्रहरूलाई हामीले संसदसम्म पुर्यायौँ, ती पार्टीलाई हामीले जितायौँ, तर ती पार्टीले हामीलाई के गरे त? आजको दिनसम्म जनताहरू प्रश्न गरिरहेका छन्। जनताको तलौसम्म हामीले हेर्ने हो भने, तल्लो लेभलसम्म पुगेर हामीले उहाँहरूलाई बुझ्ने हो भने आजको दिनसम्म जनताले भोक भोकै बस्नु परेको छ। घाँस बाँस कपासको अझै पनि उहाँहरूको आवश्यकता उस्तै छ। हामी जनमुखी कामहरू किन हुन सकेन? हामीसँग थुप्रै सम्भावनाहरू छन्, हरेक पार्टी, त्यसमा पनि नेपाली काङ्ग्रेस को आज हामी चर्चा गर्दैछौँ। नेपाली काङ्ग्रेस मुलुकको जेठो पार्टी भनेर आफूलाई भनिरहँदाखेरि, लोकतन्त्रको पार्टी भनेर भनिरहँदाखेरि कहाँ लोकतन्त्रको अभ्यास भयो त? नेपाली काङ्ग्रेसको आदर्श, मूल्य, मान्यता जुन एउटा रणनीति थियो, एकता, सद्भावको, राष्ट्रियताको कुरा गर्छ नेपाली काङ्ग्रेस, तर व्यवहारमा त्यो छ कि छैन? समसामयिक विषयमा र संवाद गर्नेछौँ र चुनाव पनि आउँदैछ। यहाँहरूलाई थाहा छ, स्थानीय तहको नतिजाले नेपाली काङ्ग्रेसलाई राम्रै फाइदा दिएको छ। पहिलो पोजिसनमा नेपाली काङ्ग्रेस आयो। अब प्रदेश र केन्द्रको निर्वाचनमा के हुन्छ त? यो गठबन्धन कहाँसम्म जाला लगायतका विषयमा पनि चर्चा गर्नेछौँ। र आज हामीले प्रभावशाली नेता नेपाली काङ्ग्रेसका र सँगसँगै उहाँ पूर्व सञ्चार मन्त्री पनि हुनुहुन्छ मोहन बहादुर बस्नेतज्यूलाई आजको यो संवादमा हामीले बोलाएका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम त अहिलेको देशको समसामयिक स्थितिलाई नेपाली काङ्ग्रेसले कसरी लिएको छ? तपाईँ प्रभावशाली नेता हुनुहुन्छ, जिम्मेवार नेताको हिसाबले कुन रूपमा लिनुहुन्छ? कहाँ छ देश? तपाईँले पृष्ठभूमिमा धेरै कुरा भनिसक्नु भएको छ। अहिले हामीले चाहिँ मुलुकले र मुलुकका जनताले लामो समयदेखि प्रतीक्षा गरेको संविधान प्राप्त गरेको धेरै लामो समय भइसकेको छैन र यो संविधान निर्माणमा हामी सबैलाई थाहा छ कि पहिलो संविधान सभाले 4 कम्युनिस्ट पार्टीका नेता हुँदा पनि संविधान दिन सकेन। नेपाली काङ्ग्रेसको नेतृत्व सरकार आउने बित्तिकै स्वर्गीय सुशील कोइरालाज्यू प्रधानमन्त्री हुनुभयो, नेपालले संविधान प्राप्त गर्यो। त्यो संविधानलाई कार्यान्वयन गर्दै त्यो बेलामा सबै तहका निर्वाचन सम्पन्न भएर पनि अब अहिले स्थानीय निर्वाचन सम्पन्न भएको 5 वर्ष बितेर अर्को चुनाव पनि भइसक्यो स्थानीय, र तपाईँले भन्नुभएको जस्तो अब प्रदेश र सङ्घको चुनाव पनि आइरहेको छ। अब यो बेलामा यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई संस्थागत गर्नु पनि पर्ने, मुलुकमा भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई रोक्नु पनि पर्ने, देशको शान्ति सुरक्षा कायम पनि गर्नुपर्ने, दैनिक प्रशासन चल्नु पनि पर्ने, अब भ्रष्टाचार नियन्त्रण मात्रै होइन, यो कालोबजारीलाई रोक्नु पनि पर्ने, यो कुरा एकातिर त छँदै थियो। तर तत्कालीन अवस्थामा नेकपाको सरकार केपी ओलीजीको नेतृत्वमा बनेपछि 3.5 वर्षको अवधि कसरी बित्यो भन्ने विषय मैले यहाँ धेरै भनिरहनु पर्दैन। उहाँहरूकै पार्टीका नेताहरू, चाहे माधव नेपालजी हो त्यो बेलाको अवस्थामा, चाहे त्यो बेलाको अर्को दोस्रो अध्यक्ष प्रचण्डजी होस्, उहाँहरूले भ्रष्टाचारजन्य क्रियाकलापको कारण, अधिनायकवादी शासन शैलीको कारण, केपी ओलीजीको कारण मुलुक डुब्न थाल्यो, बर्बाद हुन थाल्यो र अब योलाई जोगाउनको लागि काङ्ग्रेस चाहियो भनेर उहाँहरूले पटक पटक नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाज्यू र पार्टीका नेताहरूसँग उहाँले
पटक पटक संवाद गर्न थालेपछि हामी प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको नेपाली काङ्ग्रेस, जसले राम्रो काम गर्दाखेरि हामीले सहयोग गरि नै रहेका थियौँ। देशमा अब त्यस्ता खालका आन्दोलन जसले देशलाई अप्ठ्यारो पर्न सक्छ, महँगी बढ्न सक्छ, दैनिक प्रशासन चल्न सक्दैन, त्यस्ता किसिमका काम काङ्ग्रेसले केही पनि गरेन र रचनात्मक ढङ्गले सहयोग गर्दै आयो। तर अब मुलुक चल्दैन, मुलुक बर्बाद भयो, देश असफलतातिर उन्मुख हुन थाल्यो भन्ने कुरा भएपछि काङ्ग्रेसले सरकारको नेतृत्व गर्यो। काङ्ग्रेसको सरकारको नेतृत्व गर्ने अवस्थामा मुलुकमा वैदेशिक ऋण धेरै बढेको थियो र यत्र तत्र बर्बादको अवस्था थियो। उहाँहरूकै पार्टीका नेताले भने, हामीले मात्रै भने होइन। त्यो स्थितिमा काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने बित्तिकै कोभिडको पनि महामारी थियो। कोभिडमा भ्रष्टाचार जन्य क्रियाकलापहरू वालछ्याल अथवा जत्रा ततै होइन, यत्र तत्र त्यो स्थिति थियो। त्यो बेलामा काङ्ग्रेसले आफ्नो सरकारको नेतृत्व गर्यो। नेतृत्व गरेपछि एउटा कोभिडलाई नियन्त्रण गर्नुपर्ने, अर्को तपाईँले भन्नुभएको जस्तो महँगीलाई नियन्त्रण गर्नुपर्ने, अर्को कुरा भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्दै सुशासन दिन सक्नुपर्ने, अर्कोतिर निर्वाचनलाई अब चाहिँ तुरुन्तै व्यवस्थापन गर्नुपर्ने, यो खालको चुनौतीको माझमा काङ्ग्रेसले सरकारको नेतृत्व गर्यो र पटक पटक प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको एमाले र कतिपयले चाहिँ चुनाव हुँदैन भनेर धेरै किसिमका प्रचारबाजी पनि गरेको अवस्था थियो। अब शान्तिपूर्ण ढङ्गबाट निष्पक्ष तरिकाले चुनाव सम्पन्न पनि भयो। अहिले चुनाव सम्पन्न भएको भर्खरै हो, त्यति मात्रै होइन, अहिले पनि जिल्ला समन्वय समितिका चुनावहरू सबै जिल्लामा भइसकेको अवस्था छैन। त्यसैले एकातिर चुनावी चाहिँ माहौललाई व्यवस्थापन गर्ने कुरामा, निष्पक्ष गरेर चुनाव गराउने कुरामा, धाँधली रहित गराउने कुरामा र जनतामा उत्साहजनक ढङ्गले चुनाव गराउने कुरामा यो सरकारको दायित्व रह्यो भने, अर्कोतिर तपाईँले भन्नुभएको समाजमा रहेका व्याप्त विकृतिहरूलाई चाहिँ अब न्यूनीकरण गर्दै त्यसलाई रोक्नका लागि अर्को दायित्व छ। र अहिले फेरि अब यो चुनाव त सकिन लाग्यो, जिल्ला समन्वयको बाँकी छ, अब फेरि प्रदेश र सङ्घको निर्वाचन घोषणा हुने दिन आइसक्यो। त्यसैले यो सरकारले धेरै ठुलो शक्ति चाहिँ निर्वाचन सम्पन्न गराउनेतिर लाग्नु परेको एउटातिर छ भने, अर्कोतिर म तपाईँलाई भन्दै गइरहेको छु कि कोभिडमा तत्कालीन सरकारले, केपी ओलीजीको नेतृत्वको सरकारले जुन किसिमका भ्रष्टाचारजन्य क्रियाकलापहरू गर्यो, अब ओम्नी प्रकरणदेखि लिएर धेरैवटा प्रकरण, अहिले यो भनेर समय बर्बाद गर्नुपर्ने छैन, मुलुकका सबै जनतालाई थाहा छ। र म पनि कोभिडमा नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको हैसियतले कोभिडमा नेपालमा, चाइनामा कोभिड सुरु भएपछि नेपालमा पनि यसले प्रवेश पाउँछ भनेर मैले अब यो हस्पिटल इक्विपमेन्ट सप्लायरहरूलाई भनेर विदेशबाट स्वास्थ्य सामग्री झिकाइसकेका थिएँ र अब हामीले चाहिँ सारा स्वास्थ्य सामग्री वीर हस्पिटल र टिचिङमा नपाउँदा सिन्धुपाल्चोकको सबै स्वास्थ्य चौकीमा हामीले मात्रै पुर्याएनौँ। हामीले अक्सिजनका सिलिन्डर यो देशमा सबभन्दा पहिला ल्याउने हामी नै हो, मैले नै झिकाएको हो। र सिन्धुपाल्चोकमा मात्रै 17वटा कोरोना उपचार केन्द्र हामीले निःशुल्क खोल्यौँ। त्यसपछि सिन्धुपाल्चोकमा हामीले अक्सिजन नपाएर देशभरि छटपटी हुन थाल्यो। अक्सिजन प्लान्ट नै हामीले चाहिँ आफै पैसा उठाएर प्लान्ट नै हामीले स्थापना गरेका छौँ। अहिले पनि अक्सिजन उत्पादन भइरहेको छ, त्यो हामीले निःशुल्क बाँड्ने काम हाम्रो जारी छ है। र हामीले चाहिँ सक्ने ठाउँमा काम गऱ्यौँ, पार्टीले त्यही ढङ्गले देशभरि सक्ने ठाउँमा नेताहरूले गर्नुभयो, कार्यकर्ताहरूले गर्नुभयो। र काङ्ग्रेसको नेतृत्व सरकार आएपछि सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले भ्याक्सिन निर्देशमा सबभन्दा ठुलो चुनौती थियो र कोरोना उपचारको लागि भ्याक्सिन अब चाहिँ लठपत्र चाहिन्थ्यो अथवा पर्याप्त चाहिन्थ्यो र उहाँले म चाहिँ चैत्रसम्ममा 70% जनतालाई भ्याक्सिन उपलब्ध गराउँछु भन्नुभयो। टाइममा भयो र भ्याक्सिन हामीले दिने कुरामा र जनतालाई कोरोनाबाट मुक्त गराउने कुरामा यो सरकारले एउटा अन्तर्राष्ट्रिय इज्जत प्राप्त गरेको मात्रै छैन, WHO ले पनि तारिफ गरेको छ। हिजो केपी ओलीजीको नेतृत्वको सरकार हुँदा संसारका भ्रष्ट देशहरूमा नेपाल 1 नम्बरमा, भ्रष्ट प्रधानमन्त्री शेरबहादुर केपी ओलीजी, भ्रष्ट प्रधानमन्त्री केपी ओलीजी भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलले
अब त्यो एउटा चाहिँ विज्ञप्ति नै जारी गरे हजुर। होइन। त्यो कुरालाई शेरबहादुर देउवाको नेतृत्वको सरकारले यसलाई त कन्ट्रोल गर्ने मात्रै होइन, कोभिडबाट नेपाली जनतालाई ठिक छ, तपाईँले यो होइन, सरकारले म भन्दैछु नेपाली काङ्ग्रेसको नेतृत्वले नेपाली काङ्ग्रेसको यो सत्ताको सरकारले काम गरिरहेको भनिरहँदाखेरि आलोचना पनि व्यापक भयो नि, विवादमा तानियो। आलोचना त हेर्नुहोस्, आलोचना त नेतृत्व असफल भयो भन्छन् काङ्ग्रेसको नेतृत्व। सुन्नु न, म तपाईँलाई बताइदिन्छु हजुर काङ्ग्रेसको नेतृत्व असफल कसरी भयो। मलाई मेरो तपाईँलाई वा ती सोध्नेहरूलाई प्रति प्रश्न। हजुर काङ्ग्रेसको नेतृत्व हाम्रो आदरणीय पार्टी सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको नेतृत्वको सरकार छ, हजुर उहाँको नेतृत्वमा। हजुर उहाँ आफै यो देशमा 5 पटक प्रधानमन्त्री भइसक्नुभयो। यदि यो नेतृत्व असफल भएको भए पार्टीभित्र पनि उहाँले चुनाव नजित्नु पर्ने र यो सबै पार्टी मिलेर तत्कालीन अब नेकपाकै त्यतिखेर त म प्रधानमन्त्री त्यहीँ हुनुहुन्थ्यो, हजुर माधव नेपालजी त्यहीँ हुनुहुन्थ्यो, झलनाथ खनाल केन्द्रीय त्यहीँ हुनुहुन्थ्यो। झलनाथ खनालजी त्यहीँ हुनुहुन्थ्यो र अरू नेताहरू चित्रबहादुर केसीजीहरू लगायत मधेस केन्द्रीय सबै दलहरूले शेरबहादुरजी तपाईँ नभइकन अब मुलुक ठेक्न सकिँदैन, शेरबहादुरजी तपाईँ नभइकन यो भ्रष्टाचार जन्य क्रियाकलाप रोकिँदैन, शेरबहादुरजी तपाईँ नभइकन निष्पक्ष चुनाव हुँदैन, हजुर शेरबहादुरजी तपाईँ नभइकन चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुँदैन भनेर दिनै पछि बुढा नीलगाउँमा गएर हात जोडेर चाहिँ मलाई प्रधानमन्त्री बनाउन रिक्वेस्ट गरे होइन। भनेपछि शेरबहादुर देउवाज्यू त पार्टीभित्र पनि पटक पटक प्रधानमन्त्री सभापति भइसक्नुभयो, अत्यधिक मत ल्याएर सभापति हुनुभएको छ। काङ्ग्रेसले मत उहाँकै विश्वासमा जाहेर गर्यो र यो देशमा अधिकांश राजनीतिक दलहरू शेरबहादुर देउवा नै सङ्कटको बेलाको चाहिँ यो देशको लिडर हो। यो देशका मुक्तिका लागि, निकासका लागि, नेपाली जनतालाई चाहिँ परेका समस्या समाधान गर्न, यो देशमा चाहिँ स्वस्थ शासन शैली सञ्चालन गर्न शेरबहादुर देउवा नै चाहिँदो रहेछ भनेर बिहान 7 बजी 8 बजीदेखि गएर उहाँले चाहिँ म बन्दिनँ प्रधानमन्त्री भन्दा पनि बना होइन। र त्यसपछि सुन्नु न, त्यसपछि शेरबहादुर देउवाजी प्रधानमन्त्री भएपछि मैले भने एउटा ठुलो चुनौती कोभिडको थियो, जसले संसारलाई आक्रान्त बनाएको थियो। यही त गफ भने एमाले गर्यो। आएको स्वास्थ्य सामग्री मलाई तपाईँलाई भनौँ, सर्जिकल मास्क मैले चाइनाबाट 11 रुपियाँ एक थरी 13 रुपियाँमा ल्याएको थिएँ, उहाँहरूले 52 रुपियाँ 52 पैसामा बिल बनाएर खानुभयो। र N95 मास्क मैले 125 एक थरी 115 मा ल्याएको थिएँ, उहाँहरूले 800 रुपियाँ बनाएर बिल गरेर पैसा खानुभयो। त्यो त भइहाल्यो नि। बिरासिलमा यत्रो भवन भएर बसिएको थियो, नयाँ बिल्डिङ, कमिसनको कारणले गर्दा त्यहाँ कोभिडका बिरामलाई राख्नु भएन। देशभरि जनताहरू आक्रान्त भए र आदरणीय शेरबहादुर देउवाजीको नेतृत्वको सरकार आएपछि त्यो कुरालाई सम्बोधन भएको छ। एकातिर भने अरू भ्रष्टाचारजन्य क्रियाकलापहरू अर्बौं रुपियाँको पैसा टेन्डर नगरिकन केपी ओलीजीले बाँड्न थाल्नु भएको थियो, त्यो सरकारले बाँड्न थाल्नु भएको थियो। यी सबै कुरा नियन्त्रणमा आएका छन्। अहिले चुनाव हुन सक्दैन भनेर बसेका कुरा थियो। चुनावलाई चाहिँ संविधान लिगबाट बाहिर गइसकेको थियो, त्यो संविधानलाई लिगमा ल्याएर अहिले चुनाव लिगमा ल्याएको भन्छ नि त। केपी ओलीजीको कसरी एमाले लिगमा ल्याउनु? केपी ओलीजीको कारणले सुन्नु न भने उहाँको कुरा सुनेर भएन, उहाँ त गफ दिनुहुन्छ। हेर्नुहोस्, केपी ओलीजीलाई भन्यो भने उहाँ गफ मास्टर हो। उहाँ गफ दिनुहुन्छ, तपाईका सभापतिले गफ दिन सक्नुहुन्न। सुन्नु न, हामी किन काम गर्नेले किन गफ दिन्छ? नेपाली काङ्ग्रेस कम बोल्ने धेरै काम गर्ने पार्टी हो। तपाईँ हरेक आमसभाहरू, हरेक सभा सम्मेलन हेर्नुहोस्, शेरबहादुर देउवाजीले 10 मिनटभन्दा बढी बोल्नुहुन्न, केपी ओलीजीले उहाँ 3.5 घन्टासम्म बोल्नु भएको छ। काम खोइ त। यदि उहाँले काम गरेको भए 2/3 नजिकको बहुमतको सरकार आफ्नै पार्टी फुटेर लातालिङ्ग भएर चारातिर चाहिँ 10 थरी हिँड्नुपर्ने त थिएन। त्यस कारणले उहाँले नेपाली जनतालाई मात्रै गलत शासन गर्नुभयो होइन, उहाँको पार्टीका नेता कार्यकर्ताहरूलाई पनि सारालाई कत्लेआम गर्ने काम गर्नुभयो। र देशमा तपाईँलाई एउटा उदाहरण भन्छु, भ्रष्टाचारजन्य क्रियाकलापका लागि उहाँले के गर्नुभयो भने प्रधानमन्त्री भएपछि सबै मन्त्री उहाँको नियन्त्रणमा हुन्छ। सबै मन्त्री उहाँको चाहिँ अन्तर्गत भइसकेपछि मन्त्रालय अन्तर्गत विभाग र शाखा त उहाँको अन्तर्गत भइहाल्छ नि। तपाईँ कतिपय आर्थिक विभागहरू, यो राष्ट्रका चाहिँ कार्यालयहरू प्रधानमन्त्रीको अन्तर्गत उहाँले ल्याएर राख्नुभयो, त्यहाँ छाडै हत्या गर्नका लागि हो होइन, नभए अरू कारण के छ? त्यस कारणले उहाँले भन्ने कुरा छोडिदिनुहोस्। मैले सुरुदेखि के भनिरहेको छु भने काङ्ग्रेसले मात्रै भने होइन, उहाँकै पार्टीका नेता कार्यकर्ताहरू अहिले पनि उहाँका पार्टीका केन्द्रीय सदस्यहरू, स्थायी समिति सदस्यहरू केपी ओलीजीकोले गर्दाखेरि यो स्थिति आयो। बर्बाद गर्नुभयो उहाँले, मुलुक बर्बाद भयो।
अझ बाँकी बर्बाद हुँदैछ भनेर बोलिरहनु भएको छ माधव नेपालजीले त पार्लियामेन्टमा। तर यही प्रश्न शेरबहादुर देउवालाई नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता किन गठबन्धन गरेको, गठबन्धन गरेर नेपाली काङ्ग्रेस धेरै ठाउँमा हार्यो भन्ने प्रश्न गरेका छन् नि। सुन्नुहोस्, नेपाली काङ्ग्रेस आफूले चाहेर सरकारको नेतृत्व गर्न सक्ने अवस्था छैन। नेपाली काङ्ग्रेसको पार्लियामेन्टमा भएको सिट सङ्ख्याको आधारमा काङ्ग्रेस नेतृत्व सरकार बन्दैन। यो सरकार अरू धेरै पार्टीहरूले समर्थन गरेर काङ्ग्रेस बिना देश नचल्ने भयो, काङ्ग्रेसभित्र काङ्ग्रेस नभइकन भ्रष्टाचार जन्य क्रियाकलाप अब नरोकिने भयो, चुनाव निष्पक्ष नहुने भयो। त्यसकारण अन्तर्राष्ट्रिय अब मामिलाहरू पनि बर्बाद भएको छ। त्यसकारणले गर्दाखेरि काङ्ग्रेसको नेतृत्वको सरकार, त्यसमा पनि शेरबहादुर देउवालाई ल्याउने भएर सबै लाएर ल्याएका हुन्। यो कुरा सबै हिजोको दिनमा त्यो जुन संवाद भनौँ न भन्दैछु सद्भाव थियो, आज देखा छैन गठबन्धनभित्र। म भन्दैछु भने त्यसपछि आएर गठबन्धनको कुरा आयो। यदि गठबन्धन नगर्ने हो भने केपी ओलीजी फेरि प्रधानमन्त्री हुने स्थिति आयो। यो कुरा क्लियर हो, यसमा ढाँट्नु पनि चढ्नु कुरा छैन। त्यसकारणले त्यो कुरालाई रोक्नका लागि गठबन्धनलाई मङ्सिरसम्म लाने, नभए मुलुकलाई फेरि केपी ओलीजीको हातमा पार्यो भने यो अधिनायकवादी शासन शैली मात्रै होइन, साम्यवाद यो देशमा सुरु गर्ने स्थिति देखिसकेको छ। र भ्रष्टाचारको त पराकाष्ठ नाग्यो। अहिले यति धेरै ऋण थुप्रेको छ कि काङ्ग्रेसले यो पटक चुनाव नजितेको भए र अब पार्लियामेन्टको चुनाव नजित्ने हो भने मुलुक असफलतातिर उन्मुख हुने सम्भावना छ। त्यसै कारणले अहिले नेपाली जनताले यो कुरा बुझेर काङ्ग्रेसलाई बहुमत दिएकै हो। गठबन्धनको कारणले काङ्ग्रेस हार्यो वा जित्यो एउटा विषय हो। काङ्ग्रेसले गठबन्धनको कारणले केही ठाउँमा हार्ने ठाउँमा जितेको छ, केही ठाउँमा जित्ने ठाउँमा पनि हारेको छ है। यो यसले फाइदा बेफाइदा गरेको कुरा हिसाब गर्न बाँकी छ। तपाईँ मलाई भन्नुहुन्छ भने म सिन्धुपाल्चोक जिल्लाबाट प्रतिनिधित्व गर्छु। मेरो जिल्लामा हामीले गठबन्धन गरेनौँ। काङ्ग्रेस सिङ्गल ह्यान्ड चुनाव लड्यौँ र उनीहरूले धेरैतिर कराइसकेपछि एउटा पालिकामा प्रमुख र उपप्रमुखमा तालमेल गऱ्यौँ, अर्कोमा थोरै सङ्ख्या तालमेल गऱ्यौँ। 12वटा पालिका भएको ठाउँमा हामी 10वटा सिङ्गल ह्यान्ड चुनाव लड्यौँ। मेरो क्षेत्रमा 7वटा पालिका छ। 7वटा पालिकामा हामी 6वटा पालिकामा हाम्रो बहुमत छ। एमाले र माओवादी गठबन्धन गऱ्यो, राप्रपा पनि ती मिल्यो। हामी जिल्लामा भयभरका पार्टी एकातिर लाग्दा हामी एकातिर समाजवादी उतै लाग्यो र हामी एक्लै हुँदा पनि हामीले वर्चस्व कायम गरेका छौँ। सिन्धुपाल्चोकमा फर्स्ट पार्टी छौँ र जिल्ला समन्वय समितिमा पनि हामीलाई 13 भोट चाहिन्थ्यो, 12 भोट मात्रै हाम्रो भयो। त्यसपछि समाजवादीसँग 1 भोट थियो, गठबन्धनभित्रको दल, उहाँहरूलाई हामीले ल्यायौँ र चाहिँ उहाँहरूले पनि इमान्दारीपूर्वक सहयोग गर्नुभयो, हाम्राले पनि इमान्दारीपूर्वक सहयोग गरे। अहिले हाम्रो सिन्धुपाल्चोकमा एमाले र माओवादीको समन्वय समितिमा निल छ है। त्यसरी हेर्दाखेरि गठबन्धन नगर्दा पनि धेरै जित्यौँ भन्ने अर्थ प्रमाणित पनि गर्छ। तर कतिपय जिल्लामा चाहिँ गठबन्धन गर्दाखेरि काङ्ग्रेसले बढी जित्न सफल भएको छ र यो काङ्ग्रेसलाई फाइदा र बेफाइदाको कुराले मात्रै गठबन्धनको कुरा अगाडि बढ्या होइन। कमसे कम पनि केपी ओलीजीले त्यो तह भन्दा नि केपी ओलीजीको अधिनायकवादी शासन शैली, भ्रष्टाचारजन्य क्रियाकलाप, मनपरी तन्त्र र उहाँले मुलुकलाई असफलतातिर उन्मुख गर्न र आर्थिक रूपले देश टाट पल्टिने स्थिति आउन थालेपछि त्यो कुरालाई केही हदसम्म नियन्त्रण गर्दै र यो संविधानलाई लिकमा राखेर भोलिका दिनमा एउटा सहज परिस्थिति सिर्जना गर्न चाहिँ यो गठबन्धनको अवधारणा अगाडि आएको हो र यसलाई चाहिँ अब कहाँसम्म पुग्छ भन्दाखेरि तपाईँले भनिसक्नु भएको छ केन्द्रसम्म पुग्छ भनेर। फेरि प्रचण्डले धोका नदेलान् भन्न पनि सकिन्न। 2074 सालको स्थानीय तहमा चाहिँ काङ्ग्रेसमा चुनावी तालमेल गरेर उहाँ अगाडि बढ्नुभयो। प्रदेश केन्द्रमा फेरि उहाँले एमालेसँग साँठगाँठ गर्नुभयो। त्यो स्थिति नहोला विश्वास गर्न सक्छ नेपाली काङ्ग्रेस? मलाई सिधा सोध्नुहुन्छ भने म कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता 2-4 जना बाहेक अधिकांशलाई म विश्वासै गर्दिनँ। मेरो कम्युनिस्टप्रतिको धारणा क्लियर छ। त्यसै कारणले मैले मेरो जिल्लामा गठबन्धन गर्न मानिनँ र हामीले मानेनौँ। हाम्रो जिल्लाले होइन, हामी गरेनौँ, हामी जित्यौँ। र अहिले पनि भन्नुहुन्छ भने कम्युनिस्टहरू काङ्ग्रेसलाई मात्र धोका दिने पनि होइन। हाम्रो जिल्लाको बलिफी भन्ने एउटा गाउँपालिका छ। स्थानीय निर्वाचनमा समाजवादी र माओवादीले गठबन्धन गरेका थियो, एमाले गठबन्धन गरेका थियो। त्यति गर्दै पनि बलिफी भन्ने गाउँपालिकामा 2300 मत सातै छाप हाँसी हतौडा हाल्यो, कलम चिन्ह लिएको समाजवादीलाई भोट हाल्यो है। अब कम्युनिस्टलाई अर्को कुरा, जिल्ला समन्वय समितिमा एमाले र माओवादीले तालमेल गरे। उनीहरू दुई थरीको गर्दाखेरि 11 भोट थियो,
अध्यक्षमा 10 भोट मात्रै झारे, त्यो चाहिँ माओवादीको थियो। उपाध्यक्षमा एमालेकोलाई 11 भोट झारे, तर सदस्यहरूमा माओवादीलाई नै हालेन। 4 भोट भएको माओवादीले एउटा माओवादी उम्मेदवारलाई 3 भोट हाल्यो। नेपाली काङ्ग्रेसको रुख छ अन्तर्घात होइन हामीसँग भएन। हामी जहाँ लाग्यौँ हाम्रो इमान्दारीपूर्वक काम हो। समाजवादीले नै हामीलाई इमान्दारीपूर्वक सहयोग गर्यो, हामीले पनि उहाँहरूलाई सहयोग गऱ्यौँ। सबै 9 जना उम्मेदवारले 13 मत पायो। तर माओवादी र एमालेहरू मिलेर जो लड्या थिए त्यहाँ चाहिँ 11 भोट भएको गठबन्धनले 3 भोट, 4 भोट, 6 भोट, 7 भोट पनि प्राप्त गरेका छ। त्यसैले उनीहरूले माओवादीले आफ्नै पार्टीलाई नै हालेन, माओवादीले एमालेलाई नै हालेन, एमालेले माओवादीलाई हालेन भनेपछि कम्युनिस्टहरूलाई विश्वास गर्न गाह्रो छ। त त्यति हुँदै पनि सबै ठाउँमा घात भयो भन्ने पनि छैन, सबै ठाउँमा राम्रो भयो भन्ने पनि छैन। कांग्रेसले पनि घात गरेको छ। सुन्नु न, योभन्दा अगाडि यो राष्ट्रिय सभाको चुनाव हुँदा काङ्ग्रेस एउटा ठाउँमा पनि तालमेल गरेर फर्स्ट भएन। त्यहाँ कम्युनिस्टले घात गरेकै हो। न त कहीँ त काङ्ग्रेस पनि त फर्स्ट हुनु पर्थ्यो नि त, मत बराबरी पनि गर्नु भयो। त्यो स्थिति छ। र त्यति हुँदै पनि मैले तपाईँलाई के भन्दैछु भने मेरो जिल्लामा त यो प्रदेश र सङ्घमा पनि गठबन्धन सम्भावना छैन, गर्नुहुन्न। होइन हामी त्यो पक्षमा छैनौँ। होइन जित्ने हो। सुन्नुहोस्, मेरो क्षेत्रमा माओवादीको 5वटा वडा जितेको छ 54मा, काङ्ग्रेसले 32वटा वडा जितेको छ। हेर्नु न रिजल्ट, 7वटा पालिका 6 पालिकामा बहुमत छ। त्यस कारणले गर्दाखेरि हिजो जित्यो होला, आजको परिस्थिति फर्कियो। हिजो भने अलि भर्खर चुनाव भएको छ। त्यसमा पनि हामी त यो 3 महिना 4 महिना प्रयास गरिरहन्छौँ। फेरि हामीले राम्रो काम गरेका छौँ जनताका लागि। हो, तपाईँले सिन्धुपाल्चोकको लागि धेरै राम्रो काम गर्नुभएको छ। चाहे कोभिड भन्नु, चाहे बाढी पहिरो भन्नु, चाहे भूकम्प भन्नु, चाहे जुनसुकै प्राकृतिक, त्यो मात्रै होइन, शिक्षा, स्वास्थ्य, खानेपानी, हामीले यो बाटाघाटा मैले जति पैसा लिएर गएँ। तपाईँले काम गर्नुभएको छ, त्यो त जनताले पनि भनेका छन्। कम्युनिस्टले त लान सकेन भने विकासमा लागि काङ्ग्रेस चाहिने, प्राकृतिक विपत्तिमा काङ्ग्रेस चाहिने, शिक्षाको विकासमा काङ्ग्रेस चाहिने, स्वास्थ्यका लागि काङ्ग्रेस चाहिने, सबै खाले विकासमा काङ्ग्रेस चाहिने भएपछि अहिले जनताहरू त्यो पार्टीहरूसँग रुष्ट भएर बसेका छन्। कहिले चुनाव आउला र काङ्ग्रेसलाई भोट हाल्न भएर बसेका छन्। ठिक छ, तपाईँले एकदम अडिगको साथ नेपाली काङ्ग्रेस एक्लै लड्छ मेरो जिल्लामा भन्नुभएको छ नि, आत्मविश्वासको साथ। तर देशभरि नेपाली काङ्ग्रेस सिङ्गल भिड्न सक्दैन। यसरी गठबन्धनमा जाँदाखेरि नेपाली काङ्ग्रेसको आदर्श, मूल्य, मान्यता, सिद्धान्त लोप हुँदैन? म तपाईँलाई फेरि के भन्दैछु, विसर्जन हुँदैन? सुन्नु, म भन्दैछु, हराउँदैन? म भन्दैछु, एउटा ठुलो अपराध देशमा हुन थाल्यो नेपाली जनता, नेपाल राष्ट्र र यो संविधानका विरुद्धमा। त्यसलाई जोगाउनका लागि यो अस्थायी किसिमको थोरै समय एउटा अराजकतावादी, एउटा अधिनायकवादी, एउटा भ्रष्टाचारी क्रियाकलापको चाहिँ नेता, नायके, प्रमुखलाई ठिक बाटोमा हिँडाउनका लागि वा त्यो बाटोबाट ब्लक गर्नका लागि, गलत बाटोबाट ब्लक गर्नका लागि यो अस्थायी किसिमको गठबन्धन हो। यो त्यस कारणले गर्दाखेरि, त्यसै कारणले होला कतिपय ठाउँमा तपाईँले भन्नुभएको जस्तो झ्याप्पै र काङ्ग्रेसले माओवादीलाई हाल्ने, माओवादीले काङ्ग्रेसलाई हाल्ने ठाउँ भए पनि छैन। तर मैले अहिले पनि फेरि के भने एउटा साझा स्वार्थ के छ भने मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोमा सही ढङ्गले हिँडाउनु पर्यो, मुलुकलाई अराजकतावादी शैलीबाट शासन गर्नेहरूबाट जोगाउनु पर्यो, मुलुकलाई अधिनायकवादी शासन शैली गर्नेहरूबाट जोगाउनु पर्यो। मुलुकमा राजनीतिक परिवर्तन भइसक्यो, अब आर्थिक प्रगतिका लागि एउटा वातावरण राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा बनाउनु पर्यो, जसका लागि त्यसका विरोधी चरित्र भएका नेताहरूलाई रोक्नु पर्यो, पार्टीलाई रोक्नु पर्यो। त्यसका लागि यो अस्थायी रूपको यो तालमेल वा गठबन्धन हो। त्यसैले मैले के भने सम्भवतः अब यो सङ्घको चुनावसम्म देशका सबै ठाउँमा, हिजो मेरो मात्रै होइन अरू जिल्लामा पनि भएको छैन, कतिपय ठाउँमा, अब कतिपय ठाउँ होला, कतिपय ठाउँ नहोला। तर सिद्धान्त त पुरा प्रष्ट बोल्नुपर्छ। गठबन्धन चाहिँ मङ्सिरसम्म जाने अब यस्तो परिस्थिति देखिन्छ। अब भन्न त समाजवादीहरू नै आफ्ना कुरा गरेर, माओवादीले पनि भनिरहेछ, धोका दिन भएको छ, काङ्ग्रेसले पनि नेताहरूले भनिरहनु भएको छ यो कुरा गलत भइरहेछ भन्ने किसिमले। तर यी कुरा सबै हुँदै पनि यी कुरालाई माझेर अझ बढी परिष्कृत बनाएर अझ बढी आफ्नो सिद्धान्त, विचार, दर्शनलाई चाहिँ जीवित राख्दै नेपाली जनताको भविष्य र संविधानलाई ट्र्याकमा ल्याउने र मुलुक अगाडि बढाउनका लागि काङ्ग्रेसले
विचार पुर्याएर यी क्रियाकलापहरूलाई केही समय अगाडि लाने स्थिति देखिन्छ। अब एसपीपीको कुरा गरौँ, यो सम्झौता गर्न जाँदैछन् प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका भन्ने पनि कुरा छ, स्पष्ट रूपमा भनिदिनु पर्यो। संसदमा कुरा उठिरहेछ, सडकमा पनि जनता के हो हामीलाई बताउनु पर्यो भनिरहेछन्, बताइदिनुहोस्। अब सुन्नुहोस्, हजुर, कम्युनिस्टहरू हरेक चुनाव आएपछि प्रोपागन्डा गर्छ। प्रोपागन्डा गर्ने कुरा चाहिँ हिजो एमसिसीका बारेमा पनि प्रोपागन्डा गरेन। एमसिसीका बारेमा यो नेपालमा भएका राजनीतिक दलका नेताहरू पालो फेरो सबै सरकारमा बसेका छन्। सबैको पालोमा यो एमसिसीको फाइल अगाडि बढाबढी गरे जुन कुरा पछि कम्युनिस्टहरू नाङ्गे झार भए, यो कुरा प्रमाणित हो कि कम्युनिस्टहरूले नै यो कुरालाई समर्थन गरेका, कम्युनिस्टहरूले नै यो फाइल गरेका, अगाडि बढाएका, सिग्नेचर गरेका। त्यस कारणले यस्ता कुरा नगरेर आखिर पार्लियामेन्टमा केपी ओलीजीले हामी भोट, उहाँले त पार्लियामेन्ट बहिष्कार गरेर बस्नु भएको थियो, हामी भोट हाल्थ्यौँ तर हामी पार्लियामेन्ट बहिष्कार गरेर बसेका छौँ, हाम्रो समर्थन छ भनेकै हो। माधव नेपालजी, प्रचण्डजी लगायत सबैले जननाथजीले यहाँ सबैले गरे हो नि सही। त्यसपछि फेरि सही गरेको भोलिपल्ट के भनिदियो भने ल अब पार्टी सुन्नु न भने त्यो नाटक कम्युनिस्टहरूको। अनि एक थरी कम्युनिस्टहरू हामी राजीनामा गर्छौँ, यो चाहिँ कम्युनिस्ट पार्टीका धेरै नेताहरूले राजीनामा गर्छु भने होइन, माओवादीका नेताहरूले कसैले राजीनामा गरे, कार्यकर्तालाई टाउको फुटाउने नाटक गराए, तर पार्टी फुट्यो। कोहीले राजीनामा गरे। सुन्नु न भने हामीले जे बोल्यौँ त्यो कुरामा लाग्यौँ, त्यही कुरामा यो देशका सबै दल लागे। सुन्नुहोस्, त्यसपछि आएर चाहिँ उनीहरूका नेताहरूले पार्टी छोड्छु, प्रचण्ड गद्दार यहाँ भने कसैलाई सडकमा पठाए, टाउ फर्न लगाए। प्रचण्डजी पार्लियामेन्टमा हाँसेर बस्ने, नारा यो एमसिसीको बारेमा लाउन खोज्दा हात समातेर जुलुसमा नबोला भन्ने, आफ्ना बुहारीहरू विरुद्धमा भाषण गर्ने, पार्लियामेन्टमा सडकमा कार्यकर्ताहरू झुलेर हिँड्ने, यो चाहिँ नौटङ्की कम्युनिस्टहरूको चरित्र हो। त्यसकारणले अहिले पनि यसका चरित्रलाई किन भन्छ त नेपाली कांग्रेसले नौटङ्की गर्नलाई? भन्दैछु भने त्यसै भएर त हामीले पनि मैले भने एउटा ठुलो अपराधीका विरुद्धमा सानातिना अपराध गर्नेहरूलाई पनि लिएर ठुलो अपराध हुनबाट जोगाउनको लागि कमी गर्दै लान सकिन्छ भने त्यो कुरा किन नगर्ने भएर हिँडे हो। र अर्को कुरा, तपाईँले जुन प्रस्तावको बारेमा प्रधानमन्त्री अमेरिका जाँदै हुन्छ भने, म त्यो पार्टीको एउटा कार्यकर्ता हुँ, प्रधानमन्त्रीजीसँग म एक्सेस नजिक भएको मान्छे पनि हुँ। त्यो सम्झौता गर्न जाने भने पनि छैन, कुनै एजेन्डा बनाएर सार्ने भए पनि छैन। कम्युनिस्टहरूले फेरि चुनाव आउन लाग्यो, हिजो हारे, नराम्रो एमाले हार्यो। अब हारिसकेपछि के त भन्नु पर्यो। अनि माओवादीहरूलाई पनि फेरि तपाईँलाई थाहा छैन नि, यो देशका पार्टीहरू कुन कुन बेला कहाँ चल्छन्, कसले चलाउँछ, कसले खेलाउँछ, अलिअलि त थाहा छ नि। त्यस कारणले उहाँहरू अहिले फेरि अर्को नारा दिइरहनु भएको छ। हिजो एमसिएलले त्यही भनेर त्यही भनिरहनु भएको छ र आखिर उहाँहरू सबै लाएर सही गर्ने नौटङ्की गर्नुभयो। अब अहिले यो प्रस्ताव पनि आएको छैन। सामान्य प्रधानमन्त्रीले सबै पार्टीका नेताहरूलाई सहमतिमा नलिकन म कुनै पनि सम्झौता गर्दिनँ भनेर भनिरहनु भएको छ। यो मात्रै होइन, कुनै पनि सम्झौता। त्यस कारणले यो चुनाव फेरि आउन लाग्यो। हिजो चुनाव यो कम्युनिस्टहरूको प्रोपागन्डा हो। सुन्नुहोस् न भने, केपी ओलीजी प्रधानमन्त्री हुनुभएको बेलामा ईश्वर पोखरेलजी चाहिँ यो चाहिँ रक्षा मन्त्री र उपप्रधानमन्त्री हुनुभएको बेलामा, प्रदीप गेवालीजी परराष्ट्र मन्त्री हुनुभएको बेलामा उहाँहरूले त्यहाँका चाहिँ सेनाका चाहिँ महत्त्वपूर्ण पदाधिकारीहरू, त्यहाँका चाहिँ नेताहरू, त्यहाँका राष्ट्रपतिहरू अँगल हाल्दै फोटो खिच्दै यो विषयमा गफ गर्दै अनि आर्मीलाई चिठी लेख्न लाउँदै अनि त्यो त उहाँले भन्नुभएको छ, संसदमा भन्नुभएको छ। त्यो भन्दैछु त, यो सबै कुरा त अहिले घाम जस्तै छर्लङ्ग भएर सारा मिडियाले बाहिर ल्याइसकेको छ। अहिले सामाजिक सञ्जाल हेर्नुभयो भने केपी ओलीजीको फोटो, तत्कालीन सेनापति छेत्रीजीको फोटो, राजेन्द्र छेत्री, त्यसपछि आएर चाहिँ यो प्रदीप गेवालीजी तत्कालीन परराष्ट्र मन्त्रीको फोटो र उहाँका भनाइ, त्यसपछि ईश्वर पोखरेलजीले छाएर बस्नु भएको छ। अनि यो नाटक होइन, उहाँहरूले चिठी लाग्नु भएको छ नेपाली सेनालाई। नेपाली सेनाको चिठी अहिले चाहिँ त्यो सामाजिक सञ्जालमा आइरहेछ।
वा चाहिँ सञ्चार माध्यमले बाहिर लिएर तपाईकै पार्टीको महामन्त्रीले किन त यो स्पष्ट पारिदिनु पर्यो भन्नुहुन्छ त स्पष्ट हुँदै जान्छ नि राम्रो काङ्ग्रेस त आफ्नै पार्टीको नेतालाई यो प्रश्न पार्नुहोस् जनतालाई गुमराहमा नराख्नुहोस् भएर बोल्यो त यो त स्याबासी दिनु न सबैले हामी पनि भनिरहेको छौँ यसलाई चाहिँ प्रश्न गर्नुपर्छ काङ्ग्रेसले पार्टीले पनि प्रश्न गर्नुपर्छ सरकारले गर्छ त प्रधानमन्त्रीज्यूले प्रश्न भनिरहनु भएको छ कि सहमति बिना कुनै पनि ठुला चाहिँ सम्झौता हुँदैन म गर्दिनँ राष्ट्रघातको त कुरै छोड्नुहोस् म गर्दिनँ मैले 6 दशकभन्दा जुन राजनीतिक जीवन बढी बिताएँ यो देशको जनताको लागि प्रजातन्त्रको लागि र म अहिलेसम्म केही कुरा सम्झौता गरे पनि छैन गर्दा नि गर्दिनँ भएर बारम्बार उहाँले भनिरहनु भएको छ देशको प्रधानमन्त्रीले भनिरहनु भएको छ अनि यहाँ चाहिँ प्रधानमन्त्री हिँड्यो अरे के भन्छ माधव नेपालजी हिजो चाहिँ क्रिस्चियन धर्म फैलाउने विषयमा यत्रो नाटक गरेर हिँड्नु भएन केपी ओलीजीले भयभरका देशका मेयरहरूलाई पालिका अध्यक्ष बोलाएर सम्मेलन गर्नु भएन होइन गरे होइन उहाँहरू जे पनि गर्ने अनि भन्यो अरू भने यो चुनाव आउन लाग्यो हुनाले यसलाई चाहिँ होइन यसलाई सुन्नुहोस् न भने त्यही त काङ्ग्रेसलाई लगाए पनि होइन भन्ने कुरा जनताले बुझिसके हिजो एमसिसी पनि होइन रहेछ काङ्ग्रेसको मात्रै कुरा बुझिसके अहिले यो त त्यो बेला त टाइम लाग्यो अलिक बुझ्नलाई अहिले त प्रष्ट बुझिसकेका छन् अहिले तपाईँ प्रत्येक नेपालीलाई सोध्नुभयो भने यतिखेर यो एमाले फटाइ गराएर छ केपी ओलीदेखि ईश्वर पोखरेलसम्म त्यसपछि आएर चाहिँ राजेन्द्र छेत्रीदेखि लिएर चाहिँ अब यो चाहिँ प्रदीप गेवालीसम्म यो घटनामा प्रत्यक्ष मुसिएका रहेछन् यो कुरा काङ्ग्रेसले चाहिँ आफूले चाहेर उठाएको विषय होइन रहेछ भन्ने कुरा प्रश्न छ र भ्रमणको विषयको कुरा गर्नुहुन्छ भने राष्ट्राध्यक्ष वा सरकार प्रमुखहरू हिजो भारत पनि त जानुभयो चीन पनि जाने होला बेलायत पनि जाने होला अन्त पनि जाने होला काम हेरेर जाने कुरा हो अहिले अमेरिकाले यत्रो सहयोगहरू गरिरहेको अवस्था छ कतिपय देशले चर्को ब्याजमा चाहिँ हामीलाई पैसा दिएको छ तर अमेरिकाले अनुदानको रूपमा दिइरहेको छ र त्यसपछि आएर चाहिँ यहाँ अहिले कुरा गर्नुहुन्छ भने अमेरिकाको विरोध गर्न कहाँ पाइन्छ भनेर कम्युनिस्टहरू ठाउँ गरी बस्छन् सारा यिनीहरूका छोराछोरी भाइ भतिजा अमेरिका जानका लागि पाए भिजा लगाएर नपाए समुद्रिक र जङ्गलको बाटो भएर जान्छ हाम्रै जिल्लाको मेयर एमालेको एउटा मेयर थियो निवर्तमान उनका छोरा जति जम्मै जङ्गलको बाटो जान्छ मैले भने त्यो अमेरिकाले भने सुन्नु न पढ्न होइन भने काम गर्नलाई त्यही अमेरिका किन चाहियो भने अमेरिकालाई भेषगरी जिन्दगीभरि गाली गरेर बस्ने त्यही अमेरिका चाहिँ किन चाह्यो त्यसले यिनीहरूको सोच पनि गलत भयो क्या के राम्रो के नराम्रो जसरी एमसिसीका बारेमा उहाँले कुरा उठाउनु भयो मैले सुरुदेखि के भनेको थिएँ भने कि पार्लियामेन्टमा यसले प्रवेश पाउनुपर्छ सुरुमै भनेको थिएँ मैले त्यहाँ छलफल हुनुपर्छ देशका सार्वभौम सत्ता सम्पन्न जनताका प्रति त्यहाँ छन् त्यहाँ चाहिँ छलफल हुनु पर्यो कि चाहिँ सबै पार्टीहरूलाई र सञ्चारकर्मीहरूलाई राखेर र यसका एक्सपर्टहरू राखेर एउटा चाहिँ गोलमेज सम्मेलन गरेर त्यसले एउटा निष्कर्ष निकाल्नु पर्यो कहाँ राष्ट्रघात भएको छ कहाँ भएको छैन किन आवश्यक छ किन छैन के छ त्यसमा के हो विकासका कुरा के हो राष्ट्रघातका कुरा के हो अहिले पनि यो कुरा गरे भइहाल्यो नि त्यो पनि त एजेन्डै उठेको छैन बिना एजेन्डा हावामा फुल पारेर यिनीहरू चल्ला काट्नु म भन्दैछु भने म भन्दैछु त्यो पैसाभन्दा बाहेक पनि अर्को 80 अरब पैसा उहाँहरूले दिइसकेका छ हो कि होइन र एकचोटि देशले दिएको पैसा यहाँ ब्याजमा डल्लो पर्ने स्थिति छ र भोलि श्रीलङ्का लगायत विभिन्न देशमा हुन बेर छैन समस्या भने आखिर राष्ट्रघात भएको भए एमसिसीमा किन माओवादीले समर्थन गर्यो किन सही गर्यो किन झलनाथ किन माधव नेपालजी किन केपी ओलीजीले चाहिँ समर्थन गरे होइन किन चाहिँ अरू मधेस केन्द्र दलले समर्थन गर्यो होइन भने यो बकवास किन गरिबसे र अहिले पनि यो विषय एजेन्डाको रूपमा सरकारले प्रस्तुत गरेका छैन अमेरिका जाने एजेन्डाको रूपमा यो फ्लोर त्यसमा यो एसपिपीका बारेमा पनि मात्रै होइन कि सबै विषयमा राष्ट्रघात हुने विषय र मात्रै होइन कि राष्ट्रमा गम्भीर प्रभाव र असर पर्ने विषयहरू सर्वदलीय संयन्त्र वा सर्वपक्षीय सहमति नलिकन म गर्दिनँ भनिरहेको त सिद्धान्तको कुरा म अडिक हुनुहुन्छ यो विषय छलफल गर्नु पर्यो बोलीमा चाहिँ
यो विषयमा छलफल गर्नै जरुरी छैन। अहिले पार्लियामेन्टमा विषय केही पाएन, चुनाव हारेको झोक छ। प्रचण्डजीलाई फेरि अलिअलि चुनावमा सिट बढेको मात होला, अरूलाई चुनाव हारेको झोक छ। त्यही विषयमा अहिले त्यहाँ अब आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमत ल्याउन सक्छ प्रदेशकै देशैभरि? हेर्नुहोस्, नेपाली काङ्ग्रेस कुनै बेला 2/3 बहुमत ल्याएको पार्टी हो हजुर, र नेपाली काङ्ग्रेस हार्दा दोस्रो भएको छ, तेस्रो कहिले भएको छ छैन। र नेपाली काङ्ग्रेसले पटक पटक बहुमतको सरकार बनाएको छ 48 सालपछि पनि। हजुर, कम्युनिस्टहरू सबै खाले कम्युनिस्ट मिल्दाखेरि यो पटक बनाएको गएको पटक होइन। अब उहाँको हालत थाहा छ तपाईँहरूलाई। हजुर, र कम्युनिस्ट अहिले यो एमालेका माओवादीका धेरै नेताहरू हाम्रो पार्टी पनि आउनु भएको छ, उहाँले भाषण गर्नुहुन्छ जिल्लामा नेताहरू। कम्युनिस्टहरू सरकारमा जाँदै जाँदैनन् रे, अनेकौँ तिक्रम गरेर गए भने त्यसपछि फेरि फर्केर आउँदैनन्। र यो पटक उनीहरू अनेकौँ तिक्रम गरेर सरकारमा आए, हजुर, अब त्यसपछि चलाउन सकेनन्। अब यदि 2/3 नजिक हुँदैन चलाउन सकेनन्, आवश्यक परे, मुलुकलाई सङ्कट परे, उनीहरूले संविधान नै नयाँ बनाएर पनि, कानुन नै नयाँ ल्याएर पनि जान सक्थे, तर गर्न सकेनन्। हजुर, यस्तो असफल भयो कि धुजा भएर चाहिँ सडकमा छ्यालब्याल भएर निक्लिएको छ। र अहिले पनि मैले अघि भने गठबन्धनको नाममा मेरै जिल्लाको उदाहरण दिएँ। एमाले माओवादीलाई भोट हाल्दा एमाले भोट हाल्दैन मात्र होइन कि माओवादीको 4 भोट हुँदै माओवादीको उम्मेदवारको 3 भोट आएको। तपाईको ठाउँमा नेपाली काङ्ग्रेस शक्तिशाली छ, बलि छ, अनेक मेरो ठाउँमा जिल्ला त कुरा कमजोर गरेँ, छ नि त। मेरो जिल्ला त हेर्नुहोस्, मेरो शक्तिशाली जिल्ला थिएन। मेरो जिल्ला, मेरो क्षेत्र काङ्ग्रेसको 15 सालमा जमानत जफ्त गरेको ठाउँ हो। 5 वटा इलेक्सनमा काङ्ग्रेसले यो चाहिँ संसदीय चुनावमा, सङ्घको भन्नुहोस् संसदीय चुनाव म बाहेक कसैले जितेको पनि छैन। गएको चुनावमा प्रदेशमा जम्मा 1 सिट जितेको छ काङ्ग्रेसले, होइन यत्रो चुनाव जितेको काम छैन। र हामी यसरी बनाउँदै आएका छौँ काङ्ग्रेस कि अब काङ्ग्रेसलाई तोड्न कसैले सक्दैन। नेपालमा धेरै जिल्लाहरू काङ्ग्रेसमय भएका जिल्ला हुन्। केही सानातिना कमजोरीको कारण, काङ्ग्रेसभित्रको अन्तर्घातको कारण र कम्युनिस्टहरूको यो बकवास कुराको कारणले झुक्क्याउने, फटाया गर्ने, नचाहिँ कुरा भन्ने, अब नगर्ने, यस्ता कुराहरू पछि लाग्यो जनताहरू, सोझा जनताहरू यस्तै बकवासी कुरा गरिदियो, झुक्क्याइदियो। त्यहाँ कतिपल्ट जनता झुक्किने। अब चाहिँ नेपाली जनता कम्युनिस्टलाई 2/3 नजिकमा पुर्याउँदा नि भएन, आफैले सिद्ध्याए। अहिले मैले एउटा साथीले भने भाषण गर्दा भने जस्तो उनीहरू अब यो सरकारबाट टुटिए। अब सरकार बनाउन सक्ने अवस्था उनीहरू कहिले रहँदैनन्। किन रहँदैनन् भने सरकारको मौका त पाएको थियो नि त, त्यो पनि 2/3 अब त्यो अवसर पाउँदैन। अब आउँदैन। अब नेपाली जनताले एकचोटि काङ्ग्रेसलाई अत्यधिक मतले चुनाव जिताउँछन्। काङ्ग्रेस अलिअलि सुध्रिनुपर्छ, काङ्ग्रेस पनि अलिअलि सचिनुपर्छ, विगतमा भएका कमजोरीलाई काङ्ग्रेसले चाहिँ सुधार्दै जानुपर्छ। र पार्टीभित्र चाहिँ काङ्ग्रेसलाई भोट हाल्ने वातावरण पहिलाको तुलनामा यो पटक धेरै भयो, तर अहिले पनि अन्तर्घात ठाउँ ठाउँमा भएको छ। तर धेरै सुध्रिएको छ काङ्ग्रेस अहिले, र काम गर्न पनि सुध्रिएको छ। किन हिजो चाहिँ सानो पार्टी भएर बस्नु पर्यो, दोस्रो भएर बस्नु पर्यो। त्यो उदाहरणको लागि मलाई काठमाडौँ जिल्ला पार्टीले खटाएको थियो यो स्थानीय चुनावमा। काठमाडौँ जिल्लामा मैले के भएर भाषण गरेको थिएँ भने काठमाडौँ देशको राजधानी, यहाँ अहिले कमजोर छ होइन। 11 वटा पालिकामा जम्मा 4 वटा पालिका जितेको छ। तर अब आउने चुनावमा काङ्ग्रेस काठमाडौँमा फर्स्ट हुन्छ, फर्स्ट बनाउनुपर्छ। काठमाडौँमा फर्स्ट भयो भने यो देशमा काङ्ग्रेस फर्स्ट हुन्छ भनेको थिएन भन्दा त्यही कुरा भएको छ है। यो जस्तो जिल्ला जहाँ 11 मा 4 थियो, त्यो पनि अहिले अत्यधिक मतले जितेर चाहिँ जिल्ला समन्वय समिति पनि काङ्ग्रेसले बनाइरहेको अवस्था छ। यसमा हेर्नुहोस् न, यहाँ तपाईँलाई महानगरमा हारेको कुरा नानी मैया दाहालले पनि चुनाव जितेको थियो। यो महानगरमा हारेको कुरालाई मैले अहिले भने नि काङ्ग्रेसले सुध्रिनुपर्ने कुराभित्र पर्दछ, सचिनुपर्ने कुराभित्र पर्दछ। किन पर्दछ? काङ्ग्रेस मात्रै होइन, समीक्षा गर्यो त काङ्ग्रेसले, गर्दैछ। अब आउने केन्द्रीय समिति बैठक गर्छ। अब हामी मात्रै होइन, नेपालका राजनीतिक दलहरूले राम्रा काम गरेनन् भने विद्रोहको रूपमा जनताले यी स्वतन्त्र मान्छेहरूलाई नि भोट दिन्छन् है, जिताउँछन् है भन्ने कुरा सिक्नु पर्दछ काङ्ग्रेसले होइन। अब मैले अहिले भने नानी मैया दाहाललाई पञ्चायतकालमा किन भोट दिएँ भन्दा नानी मैया दाहालले राम्रो काम गर्छ, यो भयङ्कर मान्छे हो भर्दिया त होइन नि। त्यतिखेर पञ्चायतको व्यवस्थालाई उपहास गर्न भोट दिएका थिए। र अहिले चाहिँ काङ्ग्रेस अथवा अरू राजनीतिक दलहरूले राम्रो काम गरेन भने अरू व्यक्तिहरूलाई पनि जनताले भोट दिन्छन् है। त्यो राम्रो कामभित्र धेरै कुरा पर्छ। म प्रश्न भन्न
चाहन्छु। त्योभित्र धेरै कुरा छन्, तर जनताले विकल्प खोजिदिन्छन्। जसरी अहिले एमालेको विकल्प, तत्कालीन नेकपाको विकल्प, कम्युनिस्टहरूको विरुद्ध विकल्प अब चाहिँ खोजिरहेको बेलामा यो देशमा काङ्ग्रेसको विकल्प त काङ्ग्रेस मात्रै हो, यो देशको विकल्प पनि काङ्ग्रेसै हो, जुन कुरा नेपालको इतिहासले प्रमाणित गरेको छ। त्यसैले काङ्ग्रेसले केही सच्याएर काम गरेको छ, केही आफूभित्र सुध्रिएको पनि छ, र कम्युनिस्टहरूले यो देशमा राम्रो गर्दैनन् भन्ने कुरा नि प्रमाणित भएको छ। र काङ्ग्रेस नै प्रजातान्त्रिक पार्टी हो, काङ्ग्रेस नै विकास गर्ने पार्टी हो। त्यस कारणले अब एकपल्ट काङ्ग्रेसलाई हेरौँ, काङ्ग्रेसले आगामी 5 वर्षभित्र राम्रो काम गर्दै गयो भने फेरि पनि काङ्ग्रेस सहयोग गरौँला। नभए यो एकपल्ट चाहिँ कम्युनिस्टहरूलाई देखाउनका लागि पनि कम्युनिस्ट पार्टीभित्र रहेका लाखौँ लाख कार्यकर्ता र स्वतन्त्र विचारका र अलिअलि न्युट्रल, थोरै न्युट्रल, थोरै विचार राख्ने मान्छेहरूले पनि यसपालि काङ्ग्रेसलाई भोट दिन्छन्। त्यो कुरा चाहिँ यसपालिको स्थानीय चुनावले पनि प्रमाणित गर्छ। तर काङ्ग्रेसले 14 महाधिवेशनपछि जुन नेतृत्व पायो नि, विधान महाधिवेशन कहिले हुन्छ? अब भातृ सङ्गठनको स्थिति भद्रगोल छ। तपाईँले ठिकै भन्नुभयो। अब काङ्ग्रेसले आफ्ना भारतीय शुभेच्छा संस्थाहरूलाई पूर्ण रूपमा परिचालन गर्न सकेको भए यो चुनावको माहौल योभन्दा धेरै ठुलो हुन्थ्यो। काङ्ग्रेसले धेरै विजय गर्थ्यो। योभन्दा अगाडिको चुनावमा पनि यसले चाहिँ यो संसदभित्र यति सानो आकारमा काङ्ग्रेस बस्नु पर्दैन थियो। यो कुरा काङ्ग्रेसबाट कमी कमजोरी भएकै हो। केही सुधार गर्ने प्रयासहरू भएका थिए, त्यसपछि चुनावको कुरा नजिक आइहाल्यो। कोरोनाले गर्दाखेरि सारा तहस पार्यो, एक ठाउँबाट अर्को ठाउँ जाने स्थिति भएन। र अहिले पनि महाधिवेशन सक्ने बित्तिकै कोभिड छँदै थियो। कोभिडकै बावजुद त्यो मार्चबाट चाहिँ महाधिवेशन आयो। म स्वास्थ्य समितिमा थिएँ, म महाधिवेशनमा मैले चाहिँ विदेशबाट झिकाएर यो सेनिटाइजर मेसिनहरू सुद्धा लिएर आएर चाहिँ हामीले अधिवेशनमा चाहिँ भाग लिनु परेको थियो। त्यस कारणले गर्दा अब चुनाव, स्थानीय चुनाव सकियो लगभग, केही जिल्ला बाँकी छ समन्वय समिति। अब स्थानीय चुनाव सकिने बित्तिकै अब यो साउनकै महिनामा सङ्घ र प्रदेशको निर्वाचनको तिथिमिति घोषणा हुन्छ। र मलाई लाग्छ काङ्ग्रेसले असार, साउन, भदौ यो विषयमा अलिकता वर्कआउट गर्छ। मिटिङ अब चाँडै बस्छ। त्यसपछि भातृ शुभेच्छा संस्थालाई पनि पूर्णता दिने काममा काङ्ग्रेस अगाडि बढ्छ र यसले पनि चुनावलाई ऊर्जा मिल्छ। र लाखौँ लाख नेपाली नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले त्यहाँ नेवी सङ्घका, तरुण दलका वा अरू भारतीय संस्थाका नेता कार्यकर्ताले त्यहाँ मौका पनि पाउँछन्। कार्य विभाजन पनि हुन्छ। काङ्ग्रेसलाई त्यसले धेरै फाइदा गर्छ। काङ्ग्रेस मात्रै होइन, देश र प्रजातन्त्रलाई फाइदा हुन्छ। र विधानमा आन्तरिक प्रजातन्त्र कमजोर छ भन्छ नि नेपाली काङ्ग्रेसको। सुन्नु न, यो कुरा चाहिँ यो कस्तो कुरा हो भनेदेखि चाहिँ काङ्ग्रेस मन नपराउने मान्छेले अलिअलि भन्छन् होइन। कहिलेकाहीँ काङ्ग्रेसले पनि आफू चुनाव लडेर हारे, चुनावमा चाहिँ जित्न सकेनन् भने उनीहरूले नि अलिअलि बोल्लान्। तपाईँलाई म कुरा बताउँ, सबै पार्टीहरूको महाधिवेशन भर्खर भर्खर सिद्धिएको छ, हो कि होइन? तपाईँले एमालेको महाधिवेशन टिका लाउने सिवाय केही देख्नुभयो? केपीओले टिका लाउने बाहेक। माओवादीको टिका लाउने सिवाय केही देख्नुभयो? अलिअलि राप्रपाको हो कि जस्तो भयो, केन्द्रमा चाहिँ गाउँ गाउँमा सबै टिका लाएरै आएको हो। त्यसपछि अरू चित्रबहादुर केसीजी महासचिव भएको कति दशक भयो, अनि त्यो नेमकिपाको चाहिँ नारायण बिजुसेजी कति 50 वर्षभन्दा बढी भइसक्यो उहाँ अध्यक्ष हुनुभएको। यहाँ छ आन्तरिक प्रजातन्त्र। नेपाली काङ्ग्रेसको वडादेखि, वडाको निर्वाचनदेखि केन्द्रीय अधिवेशनसम्म, केन्द्रीय सभापतिको चुनावसम्म लाइन लागेर विधिवत रूपमा विधानसम्म तरिकाले काङ्ग्रेसका नेता कार्यकर्ताले भोट हालेर यो महाधिवेशन सम्पन्न गरे होइन। अनि लाखौँ लाख क्रियाशील सदस्य हुँदै हजारौँ महाधिवेशन प्रतिनिधिले चाहिँ सही गर्दै छाप हान्दै चुनाव जिताएको पार्टी चाहिँ आन्तरिक लोकतन्त्र नभए हुन्छ। संसारको इतिहासमा नेपाली काङ्ग्रेसले नेपालमा देखाएको आन्तरिक प्रजातन्त्र, बाह्य प्रजातन्त्र उदाहरणीय छ। अरूले सिक्नुपर्छ यो कुरा। होइन कसैले भन्न सक्छ भने म 3 घण्टा बहस गर्न तयार छु, त्यो मान्छे चुनाव भयो नि त्यसरी हाम्रो भयो। तर पार्टीभित्र विधान मिचेको फेरि कुरा गर्नु छ। विधान बनाउने पनि त्यही असन्तुष्ट कुरा पनि आयो। मैले होइन भने विधान मिचिया के? विधान त्यही बढीले बनाउँछ। विधान त्यो बढीले कसरी मिच्छ? मैले भन्दैछु त, हाम्रो विधान बनाउने बढी नै निर्वाचनको प्रक्रियाबाट आएको छ, बहुमतको प्रक्रियाबाट आएको छ, हो कि होइन? तपाईँलाई मैले प्रश्न गरेँ भने हाम्रो विधान नै विधिवत रूपमा
निर्वाचित भएको बढीले बनाएको छ। भनेपछि विधिमै टेकेर हामीले विधिमै टेकेका छौँ, विधानमा टेकेका छौँ। हामी कानुनी राज्यको अवधारणाको चाहिँ एउटा चाहिँ मूल्य मान्यता बोकेर बसेको पार्टी र यसका कार्यकर्ताले आफ्नो विधान मिचेर काम गर्छ। काङ्ग्रेसले मैले अहिले भने नि यसको जवाब केपी ओलीजीको ठुलो पार्टी प्रधान अहिले आफूलाई ठुलो पार्टी भन्छन्, उतापट्टि गएर चाहिँ प्रचण्डजीको पार्टी सबैले टिका लाएर आएको होइन भने नेता छाने हो किन, अनि अझ छान्न बाँकी छ उहाँहरूको। हाम्रो त निर्वाचनको प्रक्रिया बिना विधान सम्मत तरिका बिना कुनै पनि किसिमको चाहिँ बढी बनेको छैन, कुनै पनि व्यक्ति चुनिएको छैन र उनीहरूले गर्ने काम पनि विधान सम्मत हुन्छ। जस्तै उदाहरणको लागि धेरै कुरा पार्टीको केन्द्रीय कार्य समितिमा, जिल्ला कार्य समितिमा, प्रदेश कमिटीमा, क्षेत्रमा, गाउँपालिका, वडामा सर्वसम्मति निर्णय भएको छ। कहीँ कहीँ सर्वसम्मत नहुन सक्छ। सर्वसम्मत नभएपछि के हो, यसको प्रजातन्त्रको कुरा के हो, त्यसको चाहिँ महत्त्वपूर्ण पक्ष के हो? सर्वसम्मत नभए बहुमत होइन। अनि बहुमतबाट केही कुराहरू पास भयो भने त्यसलाई मिच्यो, पेल्यो, खेल्यो भन्न पाइन्छ। त्यो भन्ने मान्छे नै प्रजातन्त्रवादी होइन। अब ठिक छ, मैले पार्टीको कुरा त धेरै चर्चा गरेँ, अब जनताको सवालमा थोरै चर्चा गरौँ न। जति अहिले महँगी बढेको छ, भ्रष्टाचार पनि बढेको छ, जनताले दुःख पाएका छन्, अब तपाईँको नेतृत्वको सरकार पनि छ, यो समाधान होला त? निकास के हो? म तपाईँलाई अघि पनि प्रश्नमा कुरा उठेको थियो, तपाईँले पृष्ठभूमि पनि भन्नुभयो। महँगीका बारेमा कम्युनिस्ट पार्टीको सरकार हुँदाको अवस्था जति अहिले महँगी त्यो रेसियोमा बढेको छैन, एउटा कुरा चाहिँ है। अर्को कुरा के भने महँगी बढ्नुको कारण अहिले नेपाल मात्रै होइन, संसारभरि महँगी बढ्नुको कारण कहाँ बढेको छैन महँगी? त्यो महँगी बढ्नुको कारण एउटा कोभिडले लामो समय संसारका अधिकांश देशहरूलाई, थोरै मुलुक बाहेक अधिकांशलाई ठिलठिलो बनायो, त्यहाँको अर्थतन्त्र डामाडोल भयो, त्यसको असर पनि हामीलाई परेको छ। र अर्को कुरा के पनि छ भने अहिले युक्रेन र रसियाको जुन वार भइरहेको छ होइन, अब 3 महिनाभन्दा बढी भइसक्यो, 4 महिना हुन लागिसक्यो। त्यो वारले गर्दाखेरि पेट्रोलियम पदार्थहरूको कुरा मात्रै होइन, त्यसले गर्दा युक्रेन रसिया पछिको गहुँ निर्यात गर्ने देश हो होइन, त्यसैले त्यहाँबाट पनि धेरै खाद्यान्न निर्यात हुने ठाउँ हो। अब त्यसको असर त्यहाँ मात्रै युरोपका सारा देशमा परेको छ, त्यसको असर अमेरिकामा परेको छ, त्यसको असर सानातिना देशमा परेको छ। हामीलाई म भन्दैछु भने त्यो असरको कारणले गर्दा तपाईँ हामीले चाहेर नचाहेर पनि केही प्रतिशत महँगी नियन्त्रण गर्न सक्ने स्थितिमा कठिन छ। केही प्रतिशत चाहिँ सरकारले, राज्य सञ्चालनको प्रक्रिया रहेकाहरूले ध्यान दिएर यसलाई अलिक कडाइ गर्न जाँदाखेरि कालाबजारी त रोक्न सकिन्छ नि। त्यसैले स्वस्फूर्त बलेको मूल्यलाई घटाउन नसकिए पनि कालाबजारी रोक्न सकिन्छ। त्यो कालाबजारी रोक्ने काममा सरकारले ध्यान दिनुपर्छ र सरकारका संयन्त्रले पनि इमान्दारीपूर्वक काम गर्नुपर्छ। यसका लागि सरकारले अलिक यो गर्नै पर्छ। र म पनि मेरो क्षेत्रबाट म आफू प्रयत्नरत छु। पार्टीमा पनि राख्नु पर्यो, तपाईको पार्टीको सभापति राख्नु, प्रधानमन्त्री हुनुहुन्छ। अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त कोभिडको बेलामा ठाउँ ठाउँमा लकडाउन भयो, के अरे देशभरि लकडाउन भयो, ठाउँ ठाउँमा खाद्यान्नको अभाव हो। हामीले त सिन्धुपाल्चोकको काङ्ग्रेसले त कुन ठाउँमा लकडाउनको कारणले खाद्य अभाव भएको छ, हामी आफै पैसा उठाएर हामीले हरेक घर घरमा खाद्यान्न पुर्याएको छौँ। स्वास्थ्य सामग्री मात्रै होइन, र हामीले त कोभिड र बाढी पहिरोको समस्या सुन्नुहोस्, कोभिड र बाढी पहिरोको असरबाट आक्रान्त भएका जनताको 200 भन्दा बढी त हामीले यहाँ +2 सम्म निःशुल्क पढ्न हामीले यहाँ ल्याएर राखेका छौँ है। त्यसपछि आएर तपाईँले हेलम्बुमा गत वर्षकै कुरा गर्नुहुन्छ भने तत्कालीन सरकारका प्रमुख सम्माननीय तत्कालीन प्रधानमन्त्री त्यो बेलाको केपी ओलीजी 25 दिनपछि हेलम्बु र पेनल्टी जानुभयो। म भोलिपल्टै बिहान गएर हेलिकप्टरमा साथीभाइसँग पैसा मागेर पैसा बनाएर आएको। मैले मृतकको परिवारलाई 50,000 दलले केही दिन बाँडेर आएँ। प्रधानमन्त्रीजीले 25 दिनपछि गएर 50,000 दलले बाँड्छु भन्नुभएको थियो, पछिसम्म बाँड्नु भएन। मैले उदाहरणको लागि भने हामीले त्यहाँ तुरुन्तै बेलिबिज बनायौँ, हामीले विद्युतीकरणका लागि सारा पोलहरू लगाएर गऱ्यौँ। खाद्यान्न हामीले पछिल्ला दिनहरूमा मात्रै होइन, सुरुवातकै दिनमा हामीले ओसार्यौँ है। त्यस कारणले गर्दा तपाईँ जस्तो नेता चाहिँ सबै जिल्लाले पाओस्। र अहिले पनि बाढी पहिरोको प्रकोप बढिसक्यो।
सुनकोशी नदी अहिले बढेर आएको छ। हजुर। म आज जाँदैछु र हामीले जितेका नगरपालिकाहरू गाउँपालिकाहरू नजितेको ठाउँमा नि गर्नु पर्यो काम। तपाईँले कुरा बुझ्नु भएन। ठिक छ। उनीहरूलाई मैले भनेर मान्नेहरूलाई विपदको लागि बजेट छुट्याइसक्नुहोस्। तपाईँहरूले विपदको लागि तयार गर्नुहोस् भनिसकेँ र जिल्ला प्रमुख अधिकारी र प्रहरीका सुरक्षा प्रमुखहरू, सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको मिटिङ गराएर यो विपदको लागि तपाईँले आफ्नो ठाउँबाट काम गरिदिनुहोस् र तयारी गराउनुहोस्। सबै पालिकाहरूलाई चाहिँ जिल्ला समन्वयले यो समन्वय पनि गर्छ, प्रशासनले गर्नुहोस् भनेर आजभन्दा 2 हप्ता अगाडि यो कुरालाई मैले अलर्ट राखेर म जिल्लाबाट त्यो मिटिङ राखेर संवादको लागि धन्यवाद यहाँलाई। र तपाईँलाई पनि अहिले समसामयिक विषयमा धेरै कुरा मलाई राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ र माउन्टेन टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका प्रभावशाली नेता पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेतज्यूलाई बोलाएका थियौं। कार्यक्रमबाट म पनि उज्जवल पर्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।